नमस्कार, गुड मर्निङ सबै दर्शकहरुमा। म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरुमा जस्तै आज पनि मैले तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल योगा भिडियो लिएर आएको छु, जसको टपिक छ योगा फर कुर्मासन अथवा कुर्मासनको लागि कुन प्रकारका प्रिपरेटरी योगासन गर्नुपर्छ र प्रिपरेटरी योगासन गरिसकेपछि कुर्मासन कसरी गरिन्छ भन्ने बारेमा एउटा भिडियो तयार गरेको छु। त्यसकारणले यसलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु न म विनम्र अनुरोध गर्दछु। र एउटा कुरा के ख्याल गर्नु होला भन्दा सबभन्दा पहिला बेसिक वार्म अप गर्नुस् र बेसिक वार्म अप पछि तपाईहरुले जसको चाहिँ ब्याक पेन बढी छ अथवा फेरि भर्खरै अपरेसन भएको छ र हल्का रूपमा हर्निया छ भने गर्न मिल्छ यो, तर अलि बढी हर्निया बढेको छ भने गर्न हुँदैन, अथवा डायरिया, अल्सर, क्यान्सर छ भने नगर्नु होला। नत्र त तपाईहरुले नर्मल्ली एक्सपिरियन्स योगा टिचर र थेरापिस्टको सल्लाहले चाहिँ यो योगासनलाई तपाईहरुले एकदम राम्ररी पर्फेक्ट तरिकाले गर्न सक्नुहुनेछ। र त्यसको लागि सबभन्दा पहिला बेनिफिट्स अफ कुर्मासन अथवा कुर्मासनका फाइदाहरू के छन् त भन्ने कुरा जान्नुपर्छ। कुर्मासनले गर्दा हाम्रो यो सोल्जर ओपनको लागि सहयोग गर्छ, चेस्ट ओपनको लागि सहयोग गर्छ। अर्को कुरा फेरि डाइजेस्टिभ सिस्टम राम्रो गराउँछ, नर्भस सिस्टमलाई राम्रो गराउँछ। त्यसपछि यसले पेटमा दब्ने भएको कारणले गर्दा यसले इन्सुलिन्सको मात्रालाई नियन्त्रणमा राख्छ। त्यसले गर्दा सुगर, प्रेसर अथवा कार्डियोभ्यास्कुलर डिजिजहरू लाग्नबाट बचाउँछ। यसले एउटा रेस्पिरेटरी सिस्टममा पनि एउटा राम्रो रोल खेलेको हुन्छ। त्यसै गरेर फेरि यो रेगुलर रूपमा हामीले गरियौँ भने हामीले यसले हिप ओपनिङ गर्नको लागि अथवा फेरि काम मसल्स, ह्यामस्ट्रिङ मसल्सहरूलाई स्ट्रेन्थिङ बनाउनको लागि पनि यसले एकदमै राम्रो रोल खेलिरहेको हुन्छ। यदि रेगुलर रूपमा यो कुर्मासन गरियो भने हाम्रो हेल्थ पनि इम्प्रुभ हुने गर्छ र बिस्तारै बिस्तारै हाम्रो एडभान्स लेभल अफ योगा पोस्चर गर्नको लागि पनि सहयोग हुन्छ। त्यसकारणले अब तपाईहरुले केही चाहिँ प्रिपरेटरी योगासन पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले बिस्तारै स्लोली पहिला बटरफ्लाई पोज गर्नु। सुरुको स्टेपमा बटरफ्लाई पोज पोज पनि एकदमै राम्रो योगासना हो यो कुर्मासनको प्रिपरेटरी योगासनामा। त्यस्तै गरेर यस्तो अगाडि झुक्न सक्नुहुन्छ। बिस्तारै यसैलाई तपाईहरुले 30 सेकेन्डदेखि 1 मिनेट त गर्नु होला है, र लङ ब्रेदिङ गर्नु होला। यस्तै गरेर फेरि यो अर्ध बटरफ्लाई पोज पनि गर्न सक्नुहुन्छ। अर्ध बटरफ्लाई पोज पनि एकदमै राम्रो हुन्छ यो कुर्मासन गर्नको लागि। त्यसै गरेर फेरि लोला आसन गर्न सक्नुहुन्छ। यसैमा हिन्डोलासना भनेर भनिन्छ अथवा बेबी क्याडल, बेबी जस्तै तपाईले बच्चालाई यस्तै राखेर गर्नुहुन्छ नि, यस्तै गर्नुहुन्छ नि, यही आसन पनि गर्न सक्नुहुन्छ। यसमा बिस्तारै यहाँ टच गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को साइडमा पनि सिमिलर प्रोसेस। पहिला सुरुमा तपाईहरुले अर्ध बटरफ्लाई पोज, अर्ध बटरफ्लाई पोज गरिसकेपछि हिन्डोलासना अथवा बेबी क्याडल पोज टक्क राखेर, बेबी राखे जस्तो टक्क राखेर। त्यस्तै गरेर बिस्तारै यसरी यहाँ टच गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो हिप ओपनिङको लागि भाइटल रोल प्ले गर्छ। त्यसै गरेर अर्को भनेको तपाईहरुले यसरी गार्ल्यान्ड पोज अथवा मल आसना। स्पेशली यसले चाहिँ हिप ओपनिङको लागि, ग्यास्ट्राइटिसको लागि राम्रो प्ले गर्छ।
र बिस्तारै तपाईँले फेरि यसमा हिप ओपनिङको साथसाथमा यो सोल्जर ओपन पनि गर्नुपर्ने भएको भएर यसरी यस्तै गरेर फेरि तपाईँहरूले यस्तै सोल्जर अपनको लागि यसरी बिस्तारै यस्तै गर्न पनि सक्नुहुन्छ है। त्यस्तै गरेर फेरि अर्को योगासना तपाईँहरूले फ्रग पोज पनि गर्न सक्नुहुन्छ। फ्रग पोजले पनि हिप ओपनिङको लागि राम्रो रोल खेल्छ। है यो फ्रग पोज लामो सास लिनुहोस् 10 मिनटसम्म 10 सेकेन्डसम्म। र बिस्तारै तपाईँहरूले यसरी अब तपाईँहरूले उपविष्ट कोणासना पनि गर्न सक्नुहुन्छ। वाइड लेग फरवर्ड फोल्ड। तपाईँ अब अन्त्यतिर आउँदै हुनुहुन्छ। अब कुर्मासनतिर अग्रसर हुनुहुन्छ। यसले चाहिँ हिप ओपनिङको लागि उपविष्ट कोण आसना अथवा वाइड लेग फरवर्ड फोल्ड। यस्तै गरेर फेरि यसैलाई भुनमन बिस्तारै यही योगासना पनि केही बेर स्टे गर्न सक्नुहुन्छ। बिस्तारै फेरि बटरफ्लाईमा रिल्याक्स गर्नुहोस्। अब तपाईहरू अब कुर्मासन गर्नको लागि एकदम अब रेडी अवस्थामा हुनुहुन्छ। यस्तै राख्नुहोस् है। बिस्तारै पहिला यसरी दण्डासन यसरी यस्तो दण्डासन गर्नुहोस्। दण्डासनबाट थोरै स्लो यस्तै गराउनुहोस् बिस्तारै है। अब बिस्तारै तपाईँले यसलाई सोल्जरलाई वाइड राख्नुपर्ने हुन्छ। भित्र राखेर यसरी यस्तो लगाउनुहोस् है। र बिस्तारै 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 यसरी यहाँ छोड्न सक्नुहुन्छ नि। यहाँ छोपेर पनि गर्न सक्नुहुन्छ है। बिस्तारै अलि यो अलि राम्ररी भएन है। फेरि एकचोटि मैले देखाउन गइरहेको छु तपाईँहरूलाई कुर्मासन भनेर अथवा टोर्टोइज पोज अथवा
कछुवाको आसन हो यो। लैजाने बिस्तारै मैले तपाईँलाई यतिन्जेलसम्म एउटा हाउ टु डु टोर्टोइज पोज अथवा कुर्मासान प्रस्तुत गर्ने जस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला र यदि यो भिडियो राम्रो लाग्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनको घन्टी चाहिँ दबाउन नभर्नु होला, किन भन्दा मैले नयाँ भिडियो हाल्दा बित्तिकै तपाईँलाई अपडेट जान्छ र तपाईँले हेर्नको लागि सहयोग पुग्दछ भन्दै यतिन्जेलसम्म मेरो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।